प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू आजको कक्षामा तपाईँहरू सबैजनालाई हार्दिक स्वागत छ भाइ बहिनीहरू आजको कक्षामा कक्षा सात नेपाली विषय अन्तर्गत पाठ चारमा रहेको आन्तरिक पर्यटन पाठ पढ्दैछौँ भाइ बहिनीहरू तपाईँहरूले आफ्ना लागि चाहिने कापी पाठ्य पुस्तक कलम सिसा कलम तयारी अवस्थामा राखिसक्नु भएको छ होइन त श्यास भाइ बहिनीहरू तपाईँहरू ज्ञानी हुनुहुन्छ भाइबहिनीहरू अघिल्लो कक्षामा हामीले आन्तरिक पर्यटनसँग सम्बन्धित रहेर केही ससुर वाचन शुद्ध उच्चारण यस्ता अभ्यासहरू गरेका थियौँ याद गर्नुहोस् त पक्कै पनि सम्झनुभयो आजको पाठमा बाँकी पाठ ससुर वाचन गर्दै अनि विभिन्न क्रियाकलापहरू गर्नेछौँ भाइ बहिनीहरू रमाइलोसँग छलफल गर्दै गर्दै रमाइ रमाइ पाठहरू सिक्नेछौँ म मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई अब पाठ्यवस्तुतर्फ अगाडि बढाउँछु ध्यानपूर्वक हेर्नुहोस् बुझ्नुहोस् सुन्नुहोस् र छलफल पनि गर्नुहोस् है हेर्नुहोस् त भाइ बहिनीहरू पाठ चार आन्तरिक पर्यटन यो चित्रका बारेमा त हामीले अघिल्लो कक्षामा कस्तो रमाइलोसँग छलफल गरेका थियौँ तपाईँहरूले पनि धेरै कुरा मिलाउनु भएको थियो अनि केही केही कुराहरू मैले थप पनि गरेको थिएँ चित्र हेरेर पारी पारिका दृश्यहरूलाई पनि हामीले बुझ्नुपर्छ भनेको थिएँ नि एउटा तस्बिर पनि देखाएको थिएँ याद गर्नुभयो है भाइ बहिनीहरू यो पाठमा रहेको चित्रपछि म तपाईँहरूलाई एउटा तस्बिर पनि देखाउँछु यो तस्बिर चाहिँ हाम्रो पाठ्य पुस्तकमा छैन तपाईँहरूलाई रमाइलो होस् भनेर मैले ल्याएको छु हेर्नुहोस् त देखिहाल्नु भयो भने कस्तो राम्रो चित्र छ विद्यार्थी भाइ बहिनीहरू हामी यो चित्रमा पनि यो तस्विरमा पनि टाडा का दृश्यबाट छलफल सुरु गरौँ हेर्नुहोस् त यो नीलो देखिएको वस्तु के होला पक्कै पनि तपाईँहरूले बुझिसक्नुभयो यो त आकाश हो नि अनि यो अग्लो डाँडा जसलाई के भनिन्छ होला हिउँ परेका डाँडालाई के भनिन्छ हिमाल भनिन्छ हिमालका चुचुरा हेर्नुहोस् त भाइ हिमालको चुचुरा देख्नुभयो आकाशमा बादल लागिरहेको छ हेर्नुहोस् त बादल फाट फुट्ट देखिरहेका छौँ यता पनि हिमाल छ हेर्नुहोस् कस्ता मिलेका हिमाल सेता हिमाल कति राम्रो मन नै लोभ्याउने दृश्य छ है अब यता हेर्नुहोस् त भाइ बहिनीहरू यी पाहाडहरू हुन् पाहाड पनि तपाईँहरूले देख्नु नै भएको कुरा हो चित्रमा पनि देखेर बुझ्नुभयो हिमाल पहाड हो यस्ता रमाइला दृश्यहरू हेर्न यी ठाउँहरू हेर्न यहाँ पर्यटकहरू आएका छन् यी पर्यटक चाहिँ कस्ता देखिन्छन् त्यसलाई पनि बुझ्नुहोस् भाइ बहिनीहरू आन्तरिक पर्यटन भनेको तपाईँहरूले भएको छ आफ्नै देशभित्र घुमफिर गर्ने काम आन्तरिक पर्यटन हो तर यी व्यक्तिहरू आन्तरिक पर्यटनमै आइरहेका होलान् होइनन् यिनीहरू चाहिँ विदेशी पर्यटक हुन् यिनीहरू चाहिँ बाह्य पर्यटनका लागि आएका छन् अब हामी यो ठाउँमा पुग्यौँ भने यो हामी चाहिँ आन्तरिक पर्यटक हुन्छौँ र हामी आन्तरिक पर्यटनमा पनि सहभागी हुनुपर्छ ती कुराहरू पनि बुझ्नुहोस् सडक हेर्नुहोस् त भाइ बहिनीहरू सडक कस्तो छ पक्की सडक छ कि कच्ची सडक छ पक्की सडक भनेको कस्तो सडक होला त्यो पनि तपाईँहरूलाई था थाहा भएकै कुरा हो पिच गरिएको सडकलाई पक्की सडक भनिन्छ पिच नगरिएका सडकलाई कच्ची सडक भनिन्छ भाइ बहिनीहरू बुझिहाल्नु भयो नि यो रमाइलो चित्रपछि तपाईँहरूले चित्र हेरेर पनि धेरै कुरा बुझ्न सक्नुहुन्छ यसका परिवेशहरू त्यहाँको हावापानी त्यहाँको मौसम यी कुरालाई पनि हामीले ख्याल गर्नुपर्छ भाइ बहिनीहरू तपाईँहरूले यो चित्र वर्णनपछि यो चित्र वर्णनका कुराहरू सिकिहाल्नुभयो यसपछि म तपाईँहरूलाई पाठ्यवस्तुतर्फ अगाडि बढाउँछु पाठहरू हेर्नुहोस् है त हेर्नुहोस् त भाइ बहिनीहरू तपाईँले पाठ्य पुस्तकमा पनि देख्न सक्नुहुन्छ यहाँ अरविन्दबाट कुराकानी सुरु भएको छ तपाईँले पाठमा हेर्नुभयो भने अरविन्दभन्दा अगाडि बोल्ने वक्ताले के भनेकी छिन् उनले धेरै ठाउँका नामहरू बताएकी छिन् खास गरेर ती ठाउँहरू पश्चिमी क्षेत्रका छन् बडीमालिका त्रिपुरा सुन्दरी शुक्ला फाँटा ती ठाउँका नामका बारेमा छलफल गरेको ठाउँसम्म हामीले अघिल्लो कक्षामा पाठ पढेका थियौँ छलफल गरेका थियौँ अब यहाँबाट अगाडि बढ्छौँ र मैले अघि भने जस्तै भाइ बहिनीहरू पाठ पढ्दा शब्द शब्दलाई ख्याल गर्नुपर्छ लेखे चिन्हलाई ख्याल गर्नुपर्छ अनि कुन शैलीमा प्रश्न सोधिएको छ अथवा अचम्म मानिएको छ के रहेछ त्यसलाई पनि ध्यान दिनुपर्छ है ल हेर्नुहोस् त अरविन्द यतिका धेरै जानेकी कि रहेछौ तिमी आफै गए जसरी पो बतायौ त बिमला यतिका ठाउँका नामहरू खर र बन्नु चानैचुने कुरा, बन्नु कुरा हो र शिला हिजो बुबाले राजवंशी काकालाई भन्नुभएको कुरा ध्यानपूर्वक सुनेकी थिएँ त्यो ताजै भएकाले पनि यी नाम खर र बन्न सकेकी हुँ शिला खपतड र देही मान्डौँ का खपतड र देही मान्डौँ प्राकृतिक सौन्दर्यका दृष्टिले धेरै सुन्दर ठाउँ हुन् रे श्याम खप्तर त साह्रै रमणीय रहेछ मैले पनि टिभीमा हेरेको थिएँ भाइ बहिनीहरू अगाडि हेर्नुहोस् बुधन पश्चिम पहाडका धेरै ठाउँ थाहा पाइयो त्यसै गरी अन्य प्रसिद्ध ठाउँहरू पनि सुनौ न ईसाको घर त नेपालगञ्ज हो त्यताको त ता तिमीले जान्दछौ होला नि ईसा कहीँ गएकी छैन मैले पनि सुनेकै कुरा त गर्ने हो नि गोपाल हुन्छ भन न पछि हामी सबै मिलेर भ्रमण गराउँला नि हुन्न ईसा दैलेखको ज्वालादेवी प्युठानको स्वर्गद्वारी बर्दियाको ठाकुरद्वारा र सुर्खेतको बुलबुले ताल अर्घा सुपा देउराली मैले सुनेका मुख्य ठाउँहरू त यति हुन् भाइ बहिनीहरू यी ठाउँका नाम पनि तपाईँहरूले याद गर्दै गर्नुहोस् है अहिले पछि क्रियाकलापहरू गर्नुपर्छ सुलोचना मलाई त अझै अन्य दर्शनीय ठाउँहरू पनि थाहा पाउन मन लाग्यो गोपाल कतिपय ठाउँहरू त तिमी नै जान्दछौ होला भन न सुलोचना केही ठाउँहरूको नाम सुनेकी र केही ठाउँहरू त पुगेकी पनि छु बोधन जानेका ठाउँहरूको नाम भनेर हामीलाई पनि जान्ने बनाइदेऊ न त सुलोचना रूपन्देवीको लुम्बिनी पर्साको वाल्मीकी आश्रम बाराको गढीमाई धनुषाको जानकी मन्दिर सप्तरीको छिन्नमस्ता चितवनको देवघाट प्रख्यात छन् भाइ बहिनीहरू अल्पविराममा थोरै रोकिनुपर्छ भन्ने कुरा तपाईँलाई थाहा छ पूर्ण विराममा पुरै रोकिनुपर्छ प्रश्नवाचकमा प्रश्न सोधेकै शैलीमा पाठ पढ्नुपर्छ याद गर्नुहोस् है सुधीर भन्छन् म त तिमीहरूको कुरा सुनेर अक्क नपक्क भएँ तिमीहरूलाई त धेरै ठाउँको बारेमा थाहा रहेछ निखिल भन्छन् कुन ठाउँको के महत्त्व छ याद गर्नुहोस् त कुन ठाउँको के महत्त्व छ प्रश्न सोधेको हो नि त हो प्रश्न सोधेकै शैलीमा पढ्नु पर्यो कुन ठाउँको के महत्त्व छ त्यो थाहा छैन नाम मात्र भनेर के गर्नु सुधीर ठाउँको नामसम्म त थाहा पाएपछि प्रत्येक ठाउँको महत्त्व बिस्तारै बुझ्दै गरौँला नि अबको पालो निखिलकै जस्तो छ लौ निखिल भन त निखिल पर्वत गुल्मी र स्याङ्जाको सङ्गममा रहेको सेतीबेनी तीर्थ मोस्ताङको मुक्तिनाथ प्रसिद्ध ठाउँ हुन् कास्कीको पोखरामा रहेको फेवाताल पातलिछाँगो महेन्द्र गुफा पनि प्रख्यात छन् काठमाडौँ उपत्यकाका पशुपतिनाथ स्वयम्भू दक्षिणकाली काठमाडौँ भक्तपुर र ललितपुरका दरबार क्षेत्रहरू चर्चित छन् रसुवाको गोसाइकुण्ड काभ्रे पलाञ्चोकका बनेपा पनौती नमबुद्ध र पलाञ्चोक भगवती पनि प्रसिद्ध छन् अँ अँ खोइ म त हल्म लिएँ अरू कसैले बाँकी ठाउँहरू ल सुधीर खोटाङको हलेसी दोलखाको भीमेश्वर एवं कालिन्चोक मन्दिर र जिरी प्रसिद्ध छन् सोलुखुम्बुको नाम्चे र खुम्बु क्षेत्र पर्यटकीय दृष्टिले रमणीय छन् सुनसरीको पिण्डेश्वर दन्त्यकाली बुढासुब्बा र बराह क्षेत्र पनि नामी ठाउँ हुन् भोजपुरको ट्याम्के लेक दिङ्ला र सालपा पोखरी सभा पोखरी उत्तिकै राम्रा छन् तेह्रथुमको रा मिल्के डाँडो इलामको कन्याम र पोखरी तथा ताप्लेजुङको पाथीभरा मुख्य स्थल हुन् बोधन तिमीहरूले त करेसाबारीको वर्णन गरे जस्तो खर र भन्यौ मलाई त देशभरका नाम यसरी भन्दा त अचम्मै लाग्यो सुधीर अचम्म मान्नु पर्दैन तिमीहरूले म निखिल सुलोचना र शिलालाई सामाजिक शिक्षा पढाउने गुरुआमाले यसै विषयमा परियोजना गराउनु भएको थियो र भन्न सक्यौँ नभए हामी पनि तिमीहरू जस्तै थाहा नपाउने हुन्थ्यौँ भाइ बहिनीहरू मैले यहाँसम्म ससुर वाचन गर्ने तरिका सिकाएँ तपाईँहरूले पाठमा रहेका विभिन्न ठाउँका नामहरू पनि बुझ्नुभयो अघिल्ला कक्षामा दर्शनीय स्थल पर्यटकीय स्थल र आन्तरिक पर्यटन यसका बारेमा छलफल भएको थियो भने भयो नि यो पाठमा चाहिँ हामीहरूले विभिन्न ठाउँका बारेमा जानकारी लियौँ याद गरौँ त भाइ बहिनीहरू त्यही ठाउँहरू प्राकृतिक दृष्टिले महत्त्वपूर्ण सांस्कृतिक र धार्मिक दृष्टिले महत्त्वपूर्ण त्यसै ऐतिहासिक दृष्टिले महत्त्वपूर्ण ठाउँहरू छन् विद्यार्थी भाइ बहिनीहरू यहाँसम्म हामीले ससुर वाचनको अभ्यास गऱ्यौँ तपाईँहरूले पनि आफ्नो फुर्सदको समयमा पाठहरू पढ्ने र पाठहरू पढ्दा मैले भनेका कुराहरूलाई पनि ध्यान दिने गर्नुहोस् यसो गर्दा पढाइ झनै राम्रो हुन्छ अब म मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई थप क्रियाकलापतर्फ अगाडि बढाउँछु हेर्नुहोस् है त शुद्धसँग उच्चारण गर्नुहोस् भाइ बहिनीहरू शुद्धसँग उच्चारण गर्ने अभ्यास सिकाउँ ध्यानपूर्वक हेर्नुहोस् त ध्यान पूर्वक ध्यानौन्दर्य उच्चारण हेर्नुहोस् सन्दर य सौन्दर्य भाइ बहिनीहरू यहाँ आधारको प्रयोग यहाँ आधारको प्रयोग रेफको रूपमा भएको छ हेर्नुहोस् त रेफ भन्छौ रे नि यो र यहाँ रेफको रूपमा प्रयोग भएको छ ध्यानपूर्वक सौन्दर्यमा पनि हेर्नुहोस् त यो आधा र यहाँ रेफको रूपमा प्रयोग भएको छ यसरी शब्द शब्दलाई ध्यान दिँदै अभ्यास गरियो भने बुझ्न सजिलो हुन्छ रमणीय र ममणीय नेपालगञ्ज नेपालगन्ज उच्चारण हेर्नुहोस् ने पालगन्ज भाइ बहिनीहरू यो कथ्य रूपमा अथवा बोलीचालीको रूपमा हामी नेपालगन्ज उच्चारण गर्दा आधल उच्चारण गर्छौँ र लेखाइको रूपमा चाहिँ पुरा ल नै प्रयोग हुन्छ यसै गरी मैले अघिल्लो कक्षामा पनि छलफल गराएको छु यहाँ पुरा रको प्रयोग भएको छ अब यता हेर्नुहोस् आधा यहाँ पुरा जको प्रयोग भएको छ यहाँ आधा ज उच्चारणको रूपमा आधा जको प्रयोग भएको छ लेखाइको रूपमा चाहिँ पुरा ज नै प्रयोग गर्नुपर्छ बुझ्नुहुन्छ है स्वर्गद्वारी स्वर ग द्वा रि स्वर्गद्वारी हेर्नुहोस् त भाइ बहिनीहरू द कामुनि व प्रयोग भएको छ यसरी तपाईँहरूले उच्चारण गर्दा पनि वर्ण वर्णलाई ख्याल गर्नुहोस् कसरी लेखिँदो रहेछ कसरी उच्चारण हुँदो रहेछ यसरी बुझ्यौँ भने सजिलो हुन्छ अर्घा खाँची अर घा खा अर्घा खाँची लुम्बी नि लुम्बी नी। लुम्बिनी भाइ बहिनीहरू यहाँ बुझ्नुहोस् त यहाँ रि दीर्घ प्रयोग भएको छ यहाँ रस्सो प्रयोग भएको छ यहाँ ची यहाँ नि उच्चारणका रूपमा रस्सो र लेखाइका रूपमा दीर्घ प्रयोग हुने शब्द हुन् यसरी पनि बुझ्नुहोस् है बाल्मिकी बालमी कि बाल्मिकी हेर्नुहोस् त यहाँ लेखाइको रूपमा व प्रयोग भएको छ यहाँ ब को प्रयोग भएको छ स्वयम्भू सो यम भू स्वयम्भू भाइ बहिनीहरू यहाँ हामीले ब उच्चारण गऱ्यौँ स्वयम्भमा चाहिँ व नै उच्चारण गऱ्यौँ के बुझ्नुभयो पढ्नुहोस् त कुनै ब कुनै व बको रूपमा उच्चारण रहेछन् कुनै व वकै रूपमा उच्चारण हुँदो रहेछन् जस्तै हामी वाल्मिकी भन्दैनौँ वाल्मिकी भन्छौँ भन्दा वाल्मिकी भन्छौँ अनि लेख्दा व लेख्छ व वर्णको प्रयोग हुन्छ स्वयम्भू लेखाइमा पनि व नै छ उच्चारणमा पनि अथवा बोलाइमा पनि व नै प्रयोग छ बुझिहाल्नु भयो नि सोलुखुम्बु सो लु खुम् बु सोलुखुम्बु भाइ सो बहिनीहरू तपाईँहरूले उच्चारण अभ्यास राम्रोसँग बुझ्नुभयो यसै आधारमा थप अभ्यास पनि गर्ने गर्नुहोस् म मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई अब अर्को क्रियाकलापतर्फ अगाडि बढाउँछु हेर्नुहोस् है शब्दार्थ बुझ्नुहोस् हेर्नुहोस् त चुने चानैचुने चुनेको अर्थ के होला अनुमान गर्नुहोस् त भाइ बहिनीहरू पाठमा पनि हेर्न सक्नुहुन्छ साधारण सानै तुने मामुली बोलीचालीमा पनि प्रयोग हुने शब्द हो सौन्दर्य अर्थ हेर्नुहोस् सुन्दरता रमणीय रमणीय भनेको के हो भाइ बहिनीहरू हो त ज्यादै राम्रोलाई रमणीय भन्छौँ फेवा ताल रमणीय ताल हो सगरमाथा रमणीय क्षेत्र हो खुम्बु क्षेत्र रमाइलो क्षेत्र हो रमणीय क्षेत्र हो ओ, हो अर्थ बुझिसकेपछि जसरी बुझ्दा पनि भयो जसरी प्रयोग गर्दा पनि भयो भ्रमण यो त तपाईँहरूलाई था थाहा भएकै शब्द हो तपाईँहरू विद्यालयबाट शैक्षिक भ्रमण जाने गर्नुभएको छ त्यसैसँग सम्बन्धित हो हेर्नुहोस् त घुमफिर गर्ने काम भ्रमण आश्रम कुटी स्थल ठाउँ वर्णन वर्णन पनि तपाईँहरूलाई परिचित लाग्ने शब्द हो तपाईँहरूलाई वर्णन शब्द पक्कै पनि आइहाल्छ नि बयान दर्शनीय अर्थ हेर्नुहोस् हेर्न लायक परियोजना योजना परियोजना पनि तपाईँहरू तपाईँहरूले प्रयोग गर्ने नै शब्द हो तपाईँहरू सामाजिक विषयमा विज्ञान विषयमा परियोजना कार्य गर्नुहुन्छ नेपाली विषयमा पनि गर्नुहुन्छ परियोजना भनेको योजना हो योजनापूर्वक काम गर्ने कुरा नै परियोजना हो याद गर्नुभयो है विद्यार्थी भाइ बहिनीहरू शब्दको अर्थ बुझ्नुभयो अब यसपछि म तपाईँहरूलाई वाक्यमा प्रयोग गर्ने केही नमुनाहरू देखाएर वाक्यमा प्रयोग गर्ने तरिका सिकाउँछु ध्यानपूर्वक हेरेर यी विषयवस्तुहरू बुझ्नुहोस् भाइ बहिनीहरू वाक्यमा प्रयोग गर्नुहोस् यो क्रियाकलापसँग सम्बन्धित रहेर हामीहरू अभ्यास गर्नेछौँ भर्खरै हामीहरूले शब्दका अर्थहरू बोध गऱ्यौँ अब यी नै शब्दका आधारमा वाक्यमा प्रयोग गर्छौँ ध्यानपूर्वक हेर्नुहोस् है त चानचुने भाइ बहिनीहरू चानचुने शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् त मैले पनि नमुना ल्याएको छु जयन्तीले पौडी खेलेर त्रिशुली पार गर्नु चाँदचुने काम होइन यो साधारण काम होइन पौडी खेलेर त्रिशुली पार गर्नु साधारण काम होइन जटिल काम हो यो अर्थमा प्रयोग भएको छ हेर्नुहोस् त बुझिहाल्नुभयो नि सौन्दर्य विदेशी पर्यटकहरू हिमालको सौन्दर्य हेर्न नेपाल आउँछन् यो त तपाईँहरूलाई सजिलै लाग्ने शब्द हो वाक्य पनि सजिलोसँग बुझ्नुभयो रमणीय वाक्य हेर्नुहोस् पोखरा रमणीय सहर हो रमाइलो सहर हो ज्यादै राम्रो सहर हो भाइ बहिनीहरू हामीलाई जुन शब्द वाक्यमा प्रयोग गर्न दिएको छ वाक्यमा चाहिँ त्यही शब्द प्रयोग हुनुपर्छ तपाईँहरूलाई बुझ्न सजिलो होस् भनेर मैले यहाँ हरियो रंगमा यो शब्द लेखेको छु बुझ्नुभयो है भ्रमण साथीहरू इलाम शैक्षिक भ्रमणमा गए अर्को शब्द हेर्नुहोस् आश्रम ऋषि आश्रममा ध्यान गर्दैछन् स्थल सगरमाथा विश्वकै प्रसिद्ध पर्यटकीय स्थल हो स्थल भनेको ठाउँ त हो नि वर्णन गुरुले जलस्रोतका बारेमा वर्णन गर्नुभयो गुरुले जलस्रोतका बारेमा बयान गर्नुभयो वर्णन बनन भन्नु बयान त हो नि दर्शनीय कर्णाली प्रदेशमा दर्शनीय प्राकृतिक स्थलहरू छन् स्थल भनेको के रहेछ दर्शनीय भनेको के रहेछ हेर्न लायक हेर्न रमाइलो लाग्ने हो परियोजना ल हेर्नुहोस् त वाक्य गुरुआमाले जल पर्यटन सम्बन्धी परियोजना कार्य गराउनुभयो पानीसँग सम्बन्धित पर्यटनलाई अथवा जलसँग सम्बन्धित पर्यटनलाई जल पर्यटन भनेको हो पानीमा के के खेलहरू खेल्न सकिन्छन् पानीमा के के काम गर्न सकिन्छन् अनुमान गर्नुहोस् त काम भन्नाले भाइ बहिनीहरू माछा पालनको कुरा होइन बुझिहाल्नु भयो नि पानीमा डुङ्गा चलाउनु ऱ्याफ्टिङ गर्नु यी जल पर्यटनसँग सम्बन्धित कुरा हुन् पौडी खेल्नु पनि जल पर्यटनसँगै सम्बन्धित हो हामी पर्यटन पाठसँग सम्बन्धित भएर छलफल गरिरहेका छौँ तपाईँहरूले यहाँ जल पर्यटनका बारेमा पनि बुझ्नुभयो योसँग सम्बन्धित रहेर गुरुआमाले परियोजना कार्य गराउनु भएको थियो यो चाहिँ वाक्य भयो गुरुआमाले जल गुरु पर्यटन सम्बन्धी परियोजना कार्य गराउनुभयो भाइ बहिनीहरू वाक्यमा प्रयोगको यो नमुना पछि तपाईँहरूले शब्दलाई कसरी अर्थ खोल्ने गरी वाक्यमा प्रयोग गर्ने भन्ने कुरा बुझ्नुभयो यसैलाई आधार मानेर अरू शब्दहरू र अरू वाक्यहरू पनि तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ यो त केही नमुना मात्रै हो भाइ बहिनीहरू अब म तपाईँहरूलाई अर्को अभ्यासतर्फ अगाडि बढाउँछु अभ्यास हेरौँ है त ठिक बेठिक छुट्ट्याउनुहोस् भाइ बहिनीहरू हामीले अघि पाठ पढेका थियौँ मैले पाठ पढेर सुनाएको थिएँ तपाईँहरूले पाठ सुन्दै बुझ्नुभएको थियो हेर्दै बुझ्नुभएको थियो अब यसका आधारमा ती वाक्यहरू ठिक छन् अथवा ठिक छैनन् यो सम्बन्धी क्रियाकलापहरू गरौँ तपाईँहरू खुसी भएर बसिसक्नु भएको छ कति बेला प्रश्नहरू आउलान् र म मिलाउँ भनेर बस्नुभएको छ ठिक छ भाइ बहिनीहरू अब प्रश्न देखाउँछु स्वर्गद्वारी र सुपा देउराली धार्मिक स्थल हुन् भाइ बहिनीहरू अनुमान गर्नुहोस् त यो वाक्य ठिक होला अथवा बेठिक होला स्याब्बास भाइ बहिनीहरू तपाईँहरूले मिलाउनु भएको छ ल हेर्नुहोस् त यो वाक्य त ठिक हो नि अर्को प्रश्न हेरौँ श्यामले रेडियो सुनेर खपतडका बारेमा थाहा पाए अनुमान गर्नुहोस् त रेडियो सुनेर थाहा पाएका होलान् होइन होइन टेलिभिजनमा हेरेको थिएँ भनेका थिएँ नि हो त ल हेर्नुहोस् यो वाक्य त गलत भयो अब अर्को प्रश्न हेरौँ त ईसाको घर नेपालगञ्ज हो ईसाको घर नेपालगञ्ज भएकै कारणले नेपालगञ्जतिरका पश्चिमतिरका ठाउँका बारेमा बताउनका लागि साथीहरूले कर गर्दै थिए होइन त त्यसैले यो वाक्य ठिक वाक्य हो अर्को प्रश्न हेरौँ भाइ बहिनीहरू नवबुद्ध भक्तपुरमा पर्छ अनुमान गर्नुहोस् त भाइ बहिनीहरू नवबुद्ध कहाँ पर्छ अघि पाठमा पनि छलफल भयो हो त नवबुद्ध काभ्रेपोलाञ्चोकमा पर्छ त्यसो भएपछि यो वाक्य मिल्यो त पक्कै पनि मिलेन गलत लेख्नु पर्यो बेठिक चिन्ह लेख्नु पर्यो अर्को प्रश्न छ खुम्बु क्षेत्र पर्यटकीय दृष्टिले रमणीय छ हो त खुम्बु क्षेत्र पर्यटकीय दृष्टिले रमणीय भएकै कारणले गर्दा विदेशी पर्यटकहरू समेत खुम्बु क्षेत्रमा आउने गर्छन् हामीले अघि छलफल गरेका थियौँ नि त्यसैले यो वाक्य सही वाक्य हो ठिक वाक्य हो भाइ बहिनीहरू तपाईँहरूले सक्रिय भएर यो क्रियाकलाप गर्नुभयो अब यसै गरी अन्य क्रियाकलापहरू हामी क्रमशः गर्दै जान्छौँ हेर्नुहोस् है त एक वाक्यमा उत्तर भन्नुहोस् भाइ बहिनीहरू अघि हामीले पाठमा छलफल गऱ्यौँ तिनै विषयवस्तुसँग सम्बन्धित रहेर म केही प्रश्नहरू सोध्छु तपाईँहरूले एक वाक्यमा उत्तर भन्नुपर्ने हुन्छ पश्चिम नेपालका कुनै दुई पर्यटकीय स्थलको नाम भन्नुहोस् भन्नुहोस् त भाइ बहिनीहरू पश्चिम नेपालका पर्यटकीय स्थलहरू के के हुन् यो त हामीले थाहा पाएकै कुरा हो नि पाठमा पनि प्रशस्त छलफल भएको छ पश्चिम नेपालका दुई पर्यटकीय स्थल घोडा ताल र शुक्ला फाँटा वन्यजन्तु आरक्ष हुन् भाइ बहिनीहरू यही लेख्नुपर्छ भन्ने चा छैन पश्चिम नेपालका थुप्रै ठाउँहरूका बारेमा हामीले पाठमा पनि बुझिसकेका छौँ जुनसुकै ठाउँ भन्दा पनि भइहाल्यो मैले नमुनाका रूपमा एउटा ताल र एउटा वन्यजन्तु आरक्षको नाम लेखेको हुँ भाइ बहिनीहरू तपाईँहरूले जुनसुकै ठाउँहरू त्यो ठाउँ पश्चिम नेपालमा पर्नु पर्यो ती ठाउँहरू भन्न सक्नुहुन्छ अब अर्को प्रश्न हेर्नुहोस् है त स्वर्गद्वारी कुन जिल्लामा पर्छ भाइ बहिनीहरू हामीले छलफल गरेका थियौँ पाठमा यो कुरा आएको थियो ल अनुमान गर्नुहोस् त स्वर्गद्वारी कुन जिल्लामा पर्दो रहेछ तपाईँहरूको अनुमान पक्कै पनि सही छ ल हेर्नुहोस् है त उत्तर स्वर्गद्वारी प्युठान जिल्लामा पर्छ भाइ बहिनीहरूले हाजिरी जवाफमा पनि यस्ता प्रश्नका उत्तर ओ, बुझ्दाई, बुझ्दाई त सजिलोसँग मिलाउने गर्नुहुन्छ हो यसरी विषयवस्तु बुझ्दै बुझ्दै पढियो भने हाजिर जवाफका लागि पनि काम लाग्छ पाठ बुझ्न पनि सजिलो हुन्छ त्यति मात्र होइन नि भाइ बहिनीहरू आफ्नो देशका बारेमा जान्नु आफ्नो देशका विभिन्न ठाउँहरूका बारेमा जानकारी लिनु हाम्रो कर्तव्य पनि त हो नि पक्कै पनि भाइ बहिनीहरू तपाईँहरूलाई यो अभ्यास रमाइलो लागेको छ अब अर्को प्रश्न हेर्नुहोस् त सुधीर किन अक्कन बक्क भए अक्कन बक्क हुनु भनेको के हो के भनौँ के भनौँ यसो भनौँ कि उसो भनौँ भनौँ अथवा नभनौँ हो बोल्न नसक्ने हुनु अक्कन बक्क हुनु हो किन अक्कन भक्क भएका थिए अनुमान गर्नुहोस् त भाइ बहिनीहरू साथीहरूले विभिन्न ठाउँका नाम खर भनेका थिए तर उनलाई चाहिँ कुनै पनि ठाउँको नाम सजिलोसँग भन्न आउँदैन थियो साथीहरूले भनेको साथीहरूले सुनाएको र साथीहरूले छलफल गरेको देखेर सुधीरलाई असजिलो लागेको थियो उनी अक्कन वक्क भएका थिए है ल हेर्नुहोस् यसलाई यसरी मिलाएर लेख्नु पर्यो साथीहरूलाई धेरै ठाउँको बारेमा जानकारी भएको देखेर सुधीर अक्कन बक्क भए बुझिहाल्नु भयो नि सुनसरीका प्रसिद्ध ठाउँहरू कुन कुन हुन् सुनसरी <द्वे> जिल्लामा रहेका प्रसिद्ध ठाउँका बारेमा हामीले अघि छलफल गरेका थियौँ अनुमान गर्नुहोस् त हो बुढा सुब्बा यो पनि पूर्वतिरै पर्छ सुनसरी जिल्लामा नै पर्छ यही छलफल आएको थियो है हो सुनसरी जिल्लाका प्रसिद्ध ठाउँहरू तपाईँले भन्नु पर्यो तपाईँको अनुमान मिल्यो अथवा मिलेन हेर्नुहोस् है त सुनसरीका प्रसिद्ध ठाउँहरू पिण्डेश्वर दन्तकाली बुढा सुब्बा र बराह क्षेत्र हुन् सकिहाल्नु भयो नि कसले पर्यटकीय स्थलका बारेमा परियोजना गराउनु भएको थियो भाइ बहिनीहरू परियोजना भनेको योजना हो हामी विद्यालयमा परियोजना कार्य गर्ने गर्छौँ विभिन्न विषयमा गर्नुपर्छ नेपाली विषयमा मात्रै होइन सामाजिकमा मात्रै होइन अनुमान गर्नुहोस् त अब पाठका आधारमा तपाईँले उत्तर भन्नुपर्ने हुन्छ कसले पर्यटकीय स्थलका बारेमा परियोजना गराउनु भएको थियो गुरुले गराउनु भएको थियो अथवा गुरुआमाले गराउनु भएको थियो भयो नि तपाईँहरूको अनुमान सही छ सामाजिक शिक्षा पढाउने गुरुआमाले पर्यटकीय स्थलका बारेमा परियोजना गराउनु भएको थियो भाइ बहिनीहरू एक वाक्यमा उत्तर भन्नुहोस् भन्ने यो अभ्यासपछि म तपाईँहरूलाई अर्को अभ्यासतर्फ अगाडि बढाउँछु ध्यानपूर्वक हेर्नुहोस् त सृजनात्मक अभ्यास पाठ्य पुस्तकमा उन्नाइस नम्बर अभ्यासमा यो अभ्यास दिएको छ हेर्नुहोस् त साथीहरूसँगको छलफल र शिक्षकको सहयोगबाट पाठमा वर्णन गरिएका पर्यटकीय स्थलहरूलाई प्राकृतिक सांस्कृतिक तथा धार्मिक र ऐतिहासिक गरी तीन समूहमा छुट्याउनुहोस् भाइ बहिनीहरू हामीले आन्तरिक पर्यटन पाठमा विभिन्न ठाउँका नामहरू छलफल गऱ्यौँ विभिन्न ठाउँका नामहरू सुन्यौँ बुझ्यौँ अब यही आधारमा ती ठाउँका नामहरू कुन क्षेत्रसँग सम्बन्धित रहेछन् भनेर बुझ्नु पऱ्यो तपाईँहरूले त्यो प्राकृतिक क्षेत्र हो कि त्यो सांस्कृतिक तथा धार्मिक क्षेत्र हो कि अथवा ऐतिहासिक क्षेत्र हो ऐतिहासिक ठाउँ हो ती कुरालाई तपाईँहरूले ख्याल गर्नु र छलफल गर्नुहोस् म पनि छलफल गराउँछु यसबाट हामीहरू छलफल गर्दै गर्दै यी यो अभ्यास गरौँ हेर्नुहोस् है त मैले केही ठाउँका नामहरू ल्याएको छु भाइ बहिनीहरू यहाँ पाठमा प्रयोग भएका केही ठाउँका नामहरू छन् यी ठाउँका नामहरू कुन क्षेत्रसँग सम्बन्धित अथवा प्राकृतिक सांस्कृतिक तथा धार्मिक र ऐतिहासिक केसँग सम्बन्धित छन् भन्ने कुरा तपाईँले बुझ्नु पर्यो खप्तड त्रिपुरा सुन्दरी बडीमालिका राराताल सिन्जा उपत्यका शुक्ला फाँटा भन्ने जन्तु आरक्ष बुझ्नुहोस् त यी ठाउँहरू कहाँ पर्छन् यी ठाउँहरू पश्चिम नेपालमा पर्छन् पश्चिम नेपालका मुख्य मुख्य ठाउँ हुन् पाठमा पनि प्रयोग भयो हामीले पाठमा पनि छलफल गरेका थियौँ यसै गरी अन्य ठाउँहरू छन् हेर्नुहोस् त ज्वालादेवी स्वर्गद्वारी ठाकुरद्वार यी पनि पश्चिम नेपालकै ठाउँहरू हुन् सुपा देउराली देवघाट मुक्तिनाथ फेवाताल भाइ बहिनीहरू फेवा कहाँ पर्छ सबैलाई थाहा भएकै कुरा हो पोखरामा पर्छ हो यसै गरी पातले छाँगो महेन्द्र गुफा यी पनि पो पोखराकै प्रसिद्ध ठाउँहरू हुन् काठमाडौँ दरबार क्षेत्र भक्तपुर दरबार क्षेत्र ललितपुर दरबार क्षेत्र हेर्नुहोस् त काठमाडौँ ललितपुर र भक्तपुरका दरबार क्षेत्रहरू अरु। भाइ बहिनीहरूले दरबार क्षेत्रलाई दरबार स्क्वायर पनि भन्ने गर्नुहुन्छ त्यही त हो नि त्यही पुराना दरबार भएका ठाउँसँग सम्बन्धित कुरा हुन् त्यो क्षेत्रलाई दरबार क्षेत्र भनिन्छ यसै गरी जिरी र नाम्चे नाम्चेलाई नाम्चे, नाम्चे बजार पनि भन्ने गरिन्छ यी केही केही पाठमा प्रयोग भएका ठाउँका नामहरू हुन् भाइ बहिनीहरू अब हामीले प्रश्नका आधारमा हामीले छुट्याउनु पर्यो कि यो ठाउँ प्राकृतिक सांस्कृतिक तथा धार्मिक र ऐतिहासिक कुनमा पर्छ होला अनुमान गरिसक्नुभयो अब क्रमैसँग हामी छलफल गर्दै गर्दै तालिका भर्ने अभ्यास गरौँ हेर्नुहोस् त भाइ बहिनीहरू यी पाठमा प्रयोग भएका पर्यटकीय स्थलका नामहरू भए मैले भर्खरै तपाईँहरूलाई छलफल गराउँदै यी नामहरू सुनाए अब हेर्नुहोस् प्राकृतिक स्थलमा कुन कुन ठाउँका नाम पर्छन् होला खपतड केमा पर्छ होला भाइ बहिनीहरू ल हेर्नुहोस् है प्राकृतिक स्थलमा पर्ने ठाउँका नामहरू सुन्नुहोस् हेर्नुहोस् र बुझ्नुहोस् राराताल सेन्जा उपत्यका सिन्जा कुन जिल्लामा पर्छ हो पाठमा प्रयोग भएको थियो तपाईँहरूले अनुमान गरिसक्नुभयो यो प्रसिद्ध उपत्यका हो शुक्ला फाँटा वन्यजन्तु आरक्ष फेवाताल पातले साँगो महेन्द्र गुफा जिरी नाम्चे यी चाहिँ प्राकृतिक स्थल भए भाइ बहिनीहरू यो केही नमुना मात्रै हो पाठमा अरू थप ठाउँका नाउँहरू पनि दिएका छन् त्यसलाई पनि तपाईँहरूले छलफल गर्दै गर्दै यही आधारमा थप्न सक्नुपर्छ थप्ने अभ्यास गर्नुहोस् अब अर्को स्थल हेरौँ है त हेर्नुहोस् त सांस्कृतिक तथा धार्मिक स्थल सांस्कृतिक तथा धार्मिक स्थल हामीले यी नामबाट यी ठाउँका नामबाट नेपालका सांस्कृतिक तथा धार्मिक स्थलहरू जान्न सक्नु पर्यो पहिचान गर्न सक्नु पर्यो भाइ बहिनीहरूले अनुमान लगाइसक्नुभयो भाइ बहिनीहरूले बुझिसक्नुभयो हामीले छलफलमा पनि यी कुराहरू ल्याएका छौँ ल हेर्नुहोस् त भाइ बहिनीहरू खपतड त्रिपुरा सुन्दरी बडीमालिका ज्वालादेवी स्वर्गद्वारी ठाकुरद्वार सुपा देवराली देवघाट मुक्तिनाथ कतिपय ठाउँमा त विद्यार्थी भाइ बहिनीहरू पुग्नु पनि भएको होला प्राकृतिक स्थल हुन् अथवा सांस्कृतिक तथा धार्मिक स्थल हुन् हामी गएका ठाउँहरू पनि यहाँ परेका छन् विद्यार्थी भाइ बहिनीहरूले कतिपय ठाउँका बारेमा टेलिभिजन हेरेर पनि बुझ्नुभएको होला रेडियोमा पनि सुन्नुभएको होला यसै गरी युट्युबमा पनि पक्कै हेर्ने गर्नुभएको होला हामीले विभिन्न सञ्चारका माध्यमबाट यस्ता ठाउँका था बारेमा जानकारी लिन सक्छौँ थाहा पाउन सक्छौँ शैक्षिक भ्रमणमा पनि जाने गर्छौँ होइन त कहिलेकाहीँ तपाईँको विद्यालयमा शैक्षिक भ्रमणका लागि कुन ठाउँमा जाने होला भनेर गुरुहरूले छलफल गराउनुहुन्छ छा। त्यो छलफलमा पनि यिनै छलफलका आधारमा कहाँ रमाइलो छ होला हामी त्यो रमाइलो अथवा आफूलाई जान मन लागेका ठाउँहरू पहिचान गर्दै जान सक्छौँ पुग्न सक्छौँ यो वर्ष एउटा ठाउँमा अर्को वर्ष अर्कै ठाउँमा यसरी विभिन्न वर्ष शैक्षिक भ्रमणबाट पनि हामीहरूले यी ठाउँहरूका बारेमा जानकारी लिन सक्छौँ हेर्न सक्छौँ होइन त भाइ बहिनीहरू भाइ बहिनीहरूलाई म अब अर्को तालिका देखाउँछु हेर्नुहोस् त ऐतिहासिक स्थल ऐतिहासिक स्थल भनेको इतिहाससँग सम्बन्धित स्थल भाइ बहिनीहरू भन्नुहोस् त तपाईँलाई थाहा भएका ऐतिहासिक स्थलका नामहरू भन्नुहोस् त हो त काठमाडौँ दरबार क्षेत्र भक्तपुर दरबार क्षेत्र ललितपुर दरबार क्षेत्र पाठमा प्रयोग भएको कारणले गर्दा यी दरबार क्षेत्रका नामहरू मात्रै यहाँ परेका हुन् नेपालमा त अरू थुप्रै ऐतिहासिक स्थलहरू छन् नुवाकोटको दरबार यसै गरी विभिन्न किल्लाहरू यी पनि ऐतिहासिक स्थलहरू हुन् भाइ बहिनीहरू हामीले पाठकै आधारमा यसरी भर्नुपर्छ काठमाडौँ दरबार क्षेत्र भक्तपुर दरबार क्षेत्र ललितपुर दरबार क्षेत्र यी ऐतिहासिक स्थलहरू भए भाइ बहिनीहरू सृजनात्मक अभ्यास पनि तपाईँहरूले भयो नि प्राकृतिक स्थल प्राकृतिक दृश्यसँग सम्बन्धित प्राकृतिक ठाउँसँग सम्बन्धित सांस्कृतिक तथा धार्मिक स्थल जहाँ जहाँ हामी पूजा प्रार्थनाका लागि जाने गर्छौँ भगवानको दर्शनका लागि जाने गर्छौँ खास गरेर सांस्कृतिक र धार्मिक स्थलहरूमा विभिन्न जात्राहरू पनि हुने गर्छन् विभिन्न समयमा विभिन्न जात्राहरू हुने गर्छन् तपाईँहरूलाई था थाहा भएकै कुरा हो ऐतिहासिक स्थल चाहिँ ऐतिहासिक महत्त्वसँग सम्बन्धित हुन्छ पुराना मठ मन्दिरहरू धार्मिक स्थल अन्तर्गत पर्छन् भने दरबारहरू चाहिँ ऐतिहासिक स्थल अन्तर्गत पर्छन् किल्लाहरू चाहिँ ऐतिहासिक स्थल अन्तर्गत पर्छन् विद्यार्थी भाइ बहिनीहरू आजको कक्षामा तपाईँहरूले सस्वर वाचन गर्ने तरिका सिक्नुभयो शुद्ध उच्चारण अनि पाठमा प्रयोग भएका शब्दका अर्थ तिनलाई अर्थ खोल्ने गरी वाक्यमा प्रयोग गर्ने तरिका अनि ठिक बेठिक एक वाक्यमा उत्तर भन्ने तरिका र पाठमा प्रयोग भएका पर्यटकीय स्थलहरूलाई तालिकामा भर्ने अभ्यास गर्यो यी अभ्यासहरू तपाईँहरूले आफ्नो फुर्सदको समयमा पनि गर्ने गर्नुहोस् र अभ्यासका बारेमा केही दोधार भयो भने आफ्नो अभिभावकसँग पनि छलफल गर्न सक्नुहुन्छ प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू आजको कक्षामा सक्रियतापूर्वक भाग लिनुभएकोमा तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु र आजको कक्षाबाट म मा विदा माग्ने अनुमति चाहन्छु सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई नमस्कार